in association with Karuna Hospital, Budanilakantha Tera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकबिन, भिजिट भिजामा नेपालीहरू बाहिर जानेको सङ्ख्या वात्तै बढिसक्ने र गन्तव्य मुलुकमा पुगिसकेपछि अलपत्र पर्नेहरूको सङ्ख्या निकै बढोत्तरी भइसकेको अवस्थामा नेपाल सरकारले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा पर्यटन मन्त्रालय, वैदेशिक रोजगार विभाग, इमिग्रेसन विभाग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरी लगायत धेरै सरकारवाला संस्थाहरू सम्मिलित एक 7 सदस्यीय भिजिट भिजाद्वारा सिर्जित समस्या समाधान एक कार्यदलको गठन गर्यो र त्यो कार्यदलले विस्तृत अध्ययन पश्चात प्रतिवेदन पनि पेश गरेको छ र बाहिरतिर चाहिँ नि समाचारहरूमा निकै अहिले पछिल्लो समय व्यापकता पाएको छ कि नेपालीहरूले विदेश जाँदा 10 लाख करयोग्य आय हुनुपर्ने, 5 लाख आफ्नो खातामा जम्मा भएकै हुनुपर्ने र पछिल्लो समय फेरि त्यसलाई घटाएर 5 लाखमा झारियो आदि धेरै कुराहरू चाहिँ बाहिर तरङ्गित भएर आइराखेको अवस्थामा आज यसै विषयलाई केन्द्रमा राखेर छलफल गर्नका लागि, कुराकानी गर्नका लागि एक विशिष्ट अतिथि हाम्रो सामु हुनुहुन्छ, बुद्धिसागर लामिछाने। उहाँ पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको सहसचिव हुनुहुन्छ र यही भिजिट भिजाद्वारा सिर्जित समस्या समाधान कार्यदलको एक सदस्य पनि हुनुहुन्छ। आज यस विषयलाई केन्द्रमा राखी हामीले हाम्रो अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ बुद्धि सर यस कार्यक्रममा। धन्यवाद। अब बुद्धि सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। सरकारले माघ 11 गते 7 सदस्यीय एक भिजिट भिजा र त्यसद्वारा सिर्जित समस्या समाधान कार्यदलको गठन गर्यो। यो कार्यदल गठन गर्नुपर्ने आवश्यकता कसरी महसुस भयो सरकारलाई? धन्यवाद छ तपाईँलाई। अब यो कार्यदल गठन किन गर्न पर्यो भन्ने विषयमा तपाईँले पृष्ठभूमिमै बताइसक्नुभयो। नेपालीहरू अब धेरै अब भिजिट भिसामा बाहिर जान थाले, धेरै समस्याहरू आउन थाले, धेरै गुनासाहरू आउन थाले, दुःख पाउन थाले। अब अनि त्यसपछि सरकारलाई अब प्रेसर पर्यो। गृह मन्त्रालय, श्रम मन्त्रालय, सम्बन्धित खास गरी 2टा मन्त्रालयहरूमा माननीय मन्त्री स्तरसम्मै धेरै गुनासाहरू आए। भनेपछि किन यी समस्याहरू आइरहेछन्, अब यिनीहरूको दिगो समाधान अब कसरी गर्ने त? यो एक पक्ष मात्रै यसको जिम्मेवार हुँदैन कुनै समस्याको भनेर यसरी सर्वपक्षीय अब पृष्ठभूमिमा तपाईँले बताउनु भयो। अब गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय अनि श्रम मन्त्रालयका सहसचिवहरू नै अब प्रतिनिधित्व थियो। वैदेशिक रोजगार विभाग को श्रम मन्त्रालयकै हुनुभयो। त्यसपछि यो श्रम बोर्डको चाहिँ हुनुहुन्थ्यो। त्यसपछि अध्यागमन विभाग भयो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित प्रहरी प्रमुख पनि यो कार्यदलमा सदस्य हुनुहुन्थ्यो। यसरी सर्वपक्षीय सबै एङ्गलबाट यसको हेरेर के गर्न सकिन्छ, यसको दिगो समाधानको लागि सरकारलाई सुझाव प्राप्त गर्ने हिसाबले यो कार्यदल गठन भएको। अब यो कस्तो भने सरहरूले बस्नुभयो, अध्ययन गर्नुभयो, लगभग 1 महिना लगाएर चाहिँ निकै लामो प्रतिवेदन, 53 पेज लामो प्रतिवेदन सरकारलाई बुझाइएको छ। अब त्यसमध्ये अब भिजिट भिजामा बाहिर जानको लागि नेपालीहरूलाई 15-18 वटा मापदण्ड चाहिन्छ र यसो भयो भने मात्रै नेपालीहरू
जहाँ जान्छन् त्यहाँ सुरक्षित रहन्छन् भन्ने कुरा छ। र पछिल्लो पटक चर्चामा आएको 10 लाख 5 लाखको कुराले चाहिँ नि आम नेपालीहरूलाई छोएको कुरा छ। 10 लाख कर योग्य आय हुनुपर्ने, 5 लाख खातामा डिपोजिट भएकै हुनुपर्ने, यो सिफारिस हो। कार्यदलको सिफारिस त्यो पनि हो। र त्यो नै सबै कुराको चाहिँ अब कन्ट्रोल फ्याक्टर त होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन कि त्यो त एकदम अन्तिम, यो अन्तिम एउटा विकल्प मात्रै हो। हामीले जुन 15-18 वटा विभिन्न चाहिँ अब प्रावधानहरू सिफारिस गरेका छौँ, ती सिफारिसहरूमा प्राय सबै पर्छन् र कुनै अगाडिको एउटा प्रावधानले इन्क्लुड हुन सकेन। तर कुनै नेपाली नागरिक योग्य छ, ऊ आफ्नो खर्चमा पर्यटकको हिसाबमा बाहिर विदेश घुम्न सक्षम छ भन्नेसम्म उसको सक्षमता कसरी एउटा मापन गर्ने भन्ने हिसाबले त्यो राखिएको हो। तर यो तपाईँले भनिहाल्नुभयो 53 पेजको एउटा लामो एउटा प्रतिवेदन छ। यो 53 पेजको प्रतिवेदनमा 10 लाख र 5 लाख मात्रै होइन, त्यो भनेको एउटा चाहिँ सानो एउटा चाहिँ अंशको रूपमा लिन सक्छौँ। यसमा धेरै विषय धेरै चाहिँ तहमा हामीले हेरेका छौँ। त्यसो हुनाले त्यो विषयलाई अहिले बाहिर आउँदाखेरि यो नै हाइलाइट भएर आयो, तर प्रतिवेदनभित्रको हाइलाइटेड विषय यो होइन, यो विषय भनेको न्यून विषय हो। मान्छेले के भन्यो भने सर अब नेपालीहरूले अब संविधानमा नै छ आफ्नो रोजगारीको लागि होइन, र देश विदेश भ्रमण गर्ने कुरा त चाहिँ संविधान प्रदत्त स्वतन्त्रता र मौलिक हक अन्तर्गतै छ भनेदेखि बाहिर जानकै लागि 10 लाख रुपियाँ वार्षिक यति उति हुनुपर्ने पहिला त थिएन। यस्तो कसरी हुन गयो भनेर आम मान्छे गाउँदेखि सहरसम्म मसँग पनि ठोकिँदै आउँदै तपाईँले यो विषयमा चलाइदिनुहोस् क्या भनेर चाहिँ भने हुनाले चाहिँ नि सरलाई बोलाएर भनियो। यो चाहिँ नि अब सरले भन्नुभयो नि 16-18 वटा विभिन्न प्रावधानहरू छ र नेपालीहरू भिजिट भिजामा बाहिर जान यो आधारमा योग्य छन् भन्ने मापदण्ड यो 10-5 लाई एकछिन यहीँ छोडेर अरू के आधारहरू छन्? अब यसमा के छ भने धेरै विषयहरू 15-18 वटा विषयहरू भए। यसमा त सुरुमै हेऱ्यो भने कोही मान्छे अब पटक पटक विदेश गएर आएको अभिलेख देखिन्छ, ऊ केही वर्ष बाहिर गएर बसेको छ, उसको चाहिँ एउटा जुन मुलुकमा जान खोजेको छ ऊ अङ्ग्रेजीमा हल्का अब केही बोल्न सक्छ, अथवा त्यो देशको भाषा जानेको छ, अथवा उसको चाहिँ एकाडेमिक क्वालिफिकेसन भनौँ कम्तीमा अब उसले चाहिँ इन्टरमिडिएट अब चाहिँ +2 लेभल पास गरेको छ, अथवा उसले चाहिँ कुनै सिप सिकेको छ, हातमा सिप छ, उसले ल यो खालको सिपको लागि योग्य छ, यसले यसरी तालिम प्राप्त गरेको छ भन्ने खालको त्यो पनि सर्टिफिकेट छ, यसलाई जानलाई के त्यस्तोलाई आपत्ति भएन भने यसरी विभिन्न क्राइटेरिया हामीले त्यही 15-18 कति अब ती क्राइटेरिया छन्। ती क्राइटेरिया भनेको यो चाहिँ कसैलाई छेकबार हुने अवस्था जुन विदेश इन्डिपेन्डेन्टली जान सक्छ, केही घुमेर आउन सक्छ भने ऊ नरोकिने अवस्था छ। अब मानौ अब कुनै व्यक्ति विदेश जान चाहन्छ, उसँग भाषागत दक्षता छैन, उसँग आफ्नो चाहिँ योग्यता पनि छैन, आफ्नो खातामा आम्दानी भएको रकम पनि उसँग पैसा पनि छैन, आम्दानी केही छैन, म जान्छु भन्यो भने जान्दैन भने उसलाई कसरी अब सरकारले जा भन्ने त भिजामा कसरी पठाउने? अब तपाईँले अघि भन्नुभयो संविधान प्रदत्त घुम्ने हक अधिकार छ, त्यो हामी पनि त्यही हो। किन आज हामी सरकारी कुनै पदाधिकारीमा रह्यौँ भन्ने विषय होइन, यो साझा 3 करोड नेपालीको आम नेपालीको चासो हो। भोलि हामी पनि त्यही उसमा पर्छौँ, घुम्न पाउनुपर्छ, ढुल्न पाउनुपर्छ, त्यसको लागि सरकारले संरक्षण गर्नुपर्छ। तर सरकारको कर्तव्य के हुन्छ भने कोही नागरिक स्वदेशमा होस् कि विदेशमा होस् कि अलपत्र परेको जानकारी सरकारलाई हुने बित्तिकै उसको उद्धार गर्नुपर्ने दायित्व पनि आउँछ। भोलि पठाउने बेलामा सरकारले आँखा चिम्लेर बस्ने अनि उद्धार गरिदिन भन्न पनि मिलेन भनेपछि नेपालीको समग्रतामा एउटा स्टाटस सबै मुलुकको जस्तो अमेरिकी नागरिक, अब अस्ट्रेलियन नागरिक, बेलायती नागरिक, चिनिया नागरिक र नेपाली नागरिक, हाम्रो भोलि नेपालभन्दा नि कमजोर मुलुक पनि कति छन्, सबैको स्टाटस एउटै हुँदैन। हामीले हाम्रो अवस्थालाई मूल्याङ्कन गरेर हाम्रा नागरिकहरूलाई कसरी चाहिँ यो जान सक्छ, घुम्न सक्छ, एस्योर गराउने र भोलि त्यसबाट सम्बन्धित व्यक्ति पीडित हुन्छ पहिलो हिसाबमा।
राज्यले ध्यान दिन सकेन समयमा भने ऊ पीडित हुन्छ, विदेश गएर पीडित भइरहेको हुन्छ। हो भनेपछि त्यस्तो अवस्थाबाट पनि कसरी जोगाउने र राज्यलाई पर्ने अतिरिक्त फेरि चाहिँ अब त्यो त राज्यले पनि आफ्नो साधन स्रोत सबै खर्च गर्नुपर्ने हुन्छ उद्धारको लागि। भनेपछि त्योबाट राज्यले पनि कसरी आफूलाई चाहिँ जोगाउने, यी विषयलाई हेरेर यी बनाएको। अब सर एउटा कुरा गरौँ, यो कुरालाई फेरि अर्को हाम्रो सेकेन्ड इनिङमा फेरि हामी आउँछौँ। तर यो अध्ययन कार्यदलले युज गरेका टुल्सहरू के थियो जसका आधारमा हामीले प्रतिवेदन पेश गर्यौँ? अब राम्रै कुरा गर्नुभयो। अब यसमा यो अलि बृहत विषय भएको हुनाले हामीले पनि त्यही हिसाबले धेरै चाहिँ अब सूचनाहरू सङ्कलन गर्नु पर्यो। अब सुरुमै हामीले यसलाई के छ भने एउटा चाहिँ होलिस्टिक रूपमा सबै पक्षहरू, किन सबै पक्ष हामी सम्मिलित थियौँ भने सबैले आफ्नो हिसाबले चाहिँ अब त्यहाँ तर्कहरू राख्ने, छलफल गर्ने, इस्यु उठाउने त्यो कामहरू भए। यसमा हामी सर्वप्रथम के गऱ्यौँ, अब चाहिँ हाम्रो किन यो भिजिट भिसामा जान चाहिँ अब इच्छुक हुँदैछन् त नेपालीहरू, यतातिर फ्लो किन बढिरहेछ। अब पछिल्लो अनि हामीले यो डाटाहरू पनि अब चाहिँ हेऱ्यौँ। 2021 भरि हेऱ्यो भने त हाराहारी चाहिँ 75,000 नेपाली युए मात्रै गए भिजिट भिसामा। र ती किन गए? खास गरी अब यो चाहिँ त्यसको ठुलो सङ्ख्या भनेको श्रमको लागि गए। भिसामा गए तर श्रमकै लागि गए। श्रम भिसामा जानुपर्ने नेपाली किन भिजिट भिसामा जान यसरी चाहिँ इच्छुक हुँदैछन् त? अब यो विषय पनि हामीले अध्ययन गऱ्यौँ। भनेपछि अब त्यसमा केही समस्या छन् कि? भनेपछि कानुनी समस्या के छन्, यसका प्रक्रियागत समस्या के छन्? अब श्रमतिरको मात्रै समस्या हो कि हाम्रो अध्यागमनतिरको समस्या हो? अनि विदेशतिर पनि हाम्रो के छ, अब हाम्रो एम्बेसीहरूले कसरी समन्वय गरिरहेछन्, एम्बेसीका समस्या के छन्? भनेर बिहान स्थलमा विभिन्न एजेन्सीहरू कार्यरत छन्। भनेपछि त्यहाँभित्रका के छ, हाम्रो सुरक्षा प्रणालीमा त्यहाँ के छ भनेपछि। र त्यो सँगसँगै हामीले के गर्यौँ, अब अहिले सोसियल मिडियाको युग छ। अब यहाँ त ठुलो हिसाबमा चाहिँ अब यो चाहिँ युट्युब भनौँ, फेसबुक भनौँ, अथवा हाम्रा दैनिक पत्रपत्रिका भनौँ, अनलाइन मिडिया भनौँ, विभिन्न ठाउँमा चाहिँ अब यो भिजिट भिसामा गएकाहरूका चाहिँ समस्याका फेरिस्तहरू आउन थाले। भनेपछि हामी ती सबै सङ्कलन गऱ्यौँ, ती सबै हेऱ्यौँ। अनि अभियन्ताहरू जो छ, सामाजिक अभियन्ताहरू, उनीहरूका पनि कुराहरू भनेपछि विभिन्न हिसाबले हामीले यी टुल्सहरू भनेका यिनै हुन्। यही टुल्सहरूलाई युज गऱ्यौँ। अब बुद्धि सरले भन्नुभयो नि यो लेबर भिजामा जान नखोजेर मान्छेहरूले भिजिट भिजालाई प्रयोग गरेर युए टप्लक्क जाने 70-75 हजार एक वर्षमा त्यहाँ पुग्ने कारण के देखा पर्यो? अब कारण अब हामी हेर्दै जाँदा के देख्यौँ भने सबभन्दा पहिला यो युएले के गर्दो रहेछ भने भिजिट भिसामा जानेहरूलाई अब युए पुगिसकेपछि त्यसले काम पायो भने श्रम भिसामा उसले सजिलै परिणत गरिदिँदो रहेछ, त्यसलाई ट्रान्सफर्म गरिदिँदो रहेछ। अब मेन चुरो त्यहाँ भयो। अनि त्यसपछि के भयो भने ल यो त अब भिजिट भिसामा यसरी गएपछि त अब श्रम भिसामा सजिलै हुन्छ भनेपछि यहाँका जो बिचौलियाहरू छन् हाम्रो श्रम बजारका, उनीहरूले विदेश जान खोज्ने नेपालीहरूलाई अब एकदम प्रलोभनमा पार्न थाले। ल यसो छ, उहाँ गएपछि काम पाइहालिन्छ, अनि तिमीहरू श्रम भिसामा गइहाल्छौ, कहाँ अब यो झन्झट गर्छौ, श्रममा जाऊ, त्यता जाऊ, ठिक हो, यति पैसा लाग्छ, पैसा मलाई ल्याऊ, सबै म चाहिँ सब काम गरिदिन्छु, अनि त्यहाँकै चाहिँ तिमीहरूको भिजिट भिसा आउँछ अनि जाने। अब एउटा त यसको कारण के भयो, हाम्रो जुन श्रम प्रक्रिया छ त्यस झन्झटिलो छ। अध्यागमनको हाम्रो कानुन प्रक्रियाहरूमा पनि केही झमेलाहरू छ। अब त्यही कारण भिजातर्फ चाहिँ नेपालीहरू वातको सङ्ख्या वात्तै बढेर अनि के भयो भने प्रक्रियाहरू धेरै चाहिँ जानुपर्ने। अब त्यसमा चाहिँ अब कति कामदारहरू विभिन्न ठाउँमा निकायमा जान झमेला पनि हुने भयो। अब बिचमा दलालीले चाहिँ अब बिचौलियाले उसलाई चाहिँ अब सजिलै मोटिभेट गरिदियो कि यसो गरिदियो भने सजिलो हुन्छ भन्यो। अब त्यो कारणले चाहिँ अब धेरैजना उत्प्रेरित हुँदो रहेछन्। अब सरले आफ्नो सिफारिसमा यो पनि कुरा उल्लेख गर्नुभयो नि त, यो सबै देखिसकेपछि यतापट्टिको हाम्रो लेबर भिजामा जुन जाने प्रक्रिया छ यसको पनि सहजीकरण आवश्यक छ भन्ने कुरा सिफारिसमा पर्यो कि परेन? किनभने यही देखियो होइन, प्राइम हाम्रो सिफारिस है यहाँ बाहिर अहिले चाहिँ आएन, हाम्रो चाहिँ समाचार मिडियाहरूमा आएन। हाम्रो प्रमुख सिफारिस भनेकै के छ भने हाम्रो श्रम प्रक्रिया
श्रम कानुनमा के छ यसलाई सहजीकरण गर्नु पर्यो। हो अब हाम्रो वैदेशिक रोजगार सम्बन्धी पनि चाहिँ नीति छ, अब राष्ट्रिय अब यहाँ रोजगारी सम्बन्धी पनि नीति छ, हो राज्यको संविधानले पनि रोजगारीको हक भनेको छ। जब राज्यभित्र अब यथोचित जनतालाई चाहिँ अब रोजगारीका अवसरहरू उपलब्ध भएन भने ऊ वैदेशिक रोजगारको लागि पनि जान खोज्छ, त उसको हक हो। भनेपछि अब त्यसको लागि पनि अब यहाँ चाहिँ हामीले कानुनी हिसाबमा पनि अब चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ एड्रेस गरिदिनुपर्छ भन्ने चाहिँ सिफारिस त परेकै छ, पहिलो सिफारिस छ। अब बुद्धि सर कस्तो भनेदेखि यो विदेशमा जानेहरू एउटा आम प्रचलित के छ भनेदेखि बाहिर यो कतार यो मिडल इस्टतिर भन्दा पनि युरोप अमेरिकातिर आम नेपालका चाहिँ छोराछोरीको बाबुआमा तेल भिजामा जाने भन्छ कि तेल लाउनलाई होइन, बच्चा बच्ची हुन्छन् त्यहाँ बच्चा बच्ची जन्मिसकेपछि मेरो छोरा नाति भयो के भयो भनेर तेल भिजामा जाने। यो तेल भिजामा जानेहरूको प्रावधान चाहिँ के त्यत्तिकै चाहिँ रिमेनिङ सेम भयो कि त्यसको के चेन्ज भयो त? अहिलेको जुन समस्याहरू आएको थियो यो अब तेल भिसा त अब हामीले चाहिँ अब नेपाली अब जुन अभिभावकहरू जान्छन् सजिलोको लागि जनमानसमा तेल भिसा भन्ने हो, बुझ्ने भाषा हो। अब त्यसले कुनै हिसाबले सरकारको लागि समस्या सिर्जना गरेको, त्यसमा कुनै गुनासो आएको, एक्सेप्ट गर्ने मुलुकले समस्या देखाएको, जानेहरूले समस्या भयो भनेको यो होइन। त्यसरी यो विषय यो कार्यदलको क्षेत्र थिएन। यो कार्यदलको विषय थिएन किनभने अब मिडल इस्टमा जाने थिएन, युरोप अमेरिकामा जाने तेल भिजामा जानेहरूबाट त कुनै किसिमको समस्या थिएन। अब रह्यो कुरा कस्तो भनेदेखि यो महिलाहरूले चाहिँ महिलाहरू अत्यन्त बढी पीडित मिडल इस्टतिर अन्ततिर भिजिट भिजामा जाने, काम उहाँ एक नम्बर फेलै नपार्ने, काम फेला पारिसकेपछि पनि उनीहरूले तलब समयमा नपाउने, शोषणमा पर्ने, विभिन्न किसिमका शोषण यौन शोषणदेखि लिएर शारीरिक यो पर्ने, यो कुरालाई अध्ययन कार्यदलले त गम्भीरतापूर्वक हेऱ्यो होला र महिलाहरूलाई पठाउने बारेमा अरू बढी कडाई हुनुपर्छ र अरू बढी स्ट्रिन्जेन्ट मेजर्सहरू युज गर्नुपर्छ भन्ने कुरा ल्यायो भन्ने छ। यस सम्बन्धमा के हो? अब यो विषय पनि अहिले बाहिर पत्र पत्रिकामा केही अधिकारवादीहरूले अब उठाएको पनि हामीले सुनियो। अब यो कार्यदलमा के छ भने सबैले सबै कुरा बुझेकै साथीहरू थियौँ। किनभने कसैको हक अधिकार संविधान प्रदत्त हक अधिकारमा चाहिँ थोरै छेकबार गर्ने कुण्ठित गर्ने यो अभिलाषा होइन। अब तपाईँले भनिहाल्नुभयो नेपालीहरू खाडी मुलुक मलेसिया विभिन्न श्रम गन्तव्य खास गरी श्रम गन्तव्य मुलुकहरूमा चाहिँ अब त्यो जाँदाखेरिका समस्याहरू हामीले विभिन्न चाहिँ हाम्रा नियोगहरू विदेशका चाहिँ राजदूतावासहरू त्यहाँका श्रम सहचारीहरू सबैबाट विभिन्न गुना यो फिडब्याक पनि ल्याउँ, लिखित रूपमै फिडब्याक ल्याउँ। अब कसरी अगाडि बढ्नुपर्ने हुन्छ त, कसरी सुरक्षित गर्नुपर्ने हुन्छ त्यो हिसाबले पनि सुझाव ल्याउँ। यो सन्दर्भमा अब पहिलो कुरा त हामीले सबै नेपालीको रोजगारमा जाने सबैको त्यही हिसाबले संरक्षण गर्ने एउटा प्रावधान हुनुपर्छ, त्यो पहल गर्नुपर्छ भन्ने हो। त्यो सँगसँगै के हो भने महिलाहरूको चाहिँ संवेदना अझ बढी हुन्छ, पुरुषको भन्दा महिलाहरूलाई अझ धेरै सुरक्षाको आवश्यकता हुन्छ। अहिले हामी देख्छौँ महिलाहरू आफ्नै घर परिवार समाजमा आफ्नै नजिकै व्यक्तिहरूबाट नातादारहरूबाट साथीभाइहरूबाट समेत सुरक्षित नभएको देखिन्छ भने यो दूरदराज अब त्यो विदेश जहाँ चाहिँ भाषा बुझिँदैन, त्यहाँको संस्कार बुझिँदैन, त्यहाँको सभ्यता बुझिँदैन, संस्कृति थाहा छैन, त्यो ठाउँमा एक्लो महिला कामको लागि जाँदाखेरि उनीहरू त्यहाँ पनि शोषण हुने सम्भावना धेरै बढ्छ। भनेपछि हामीले कसरी अलि बढी चाहिँ उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न सकिन्छ भन्ने हिसाबमा केही कुराहरू यो कुरा भयो भने अझै उहाँहरूको सुरक्षा गर्न सकिन्छ कि उहाँहरूको व्यक्तिगत शारीरिक मानसिक विभिन्न त्यो सुरक्षाको चाहिँ घेरा अलिकति बढाउन सकिन्छ कि भन्ने हिसाबले यो कार्यदलको सुझाव हो। कार्यदलले भन्नाले महिलाहरूलाई के अरू थप के कुराहरू आवश्यक पर्ने भयो?
अब यसको लागि सर्वप्रथम जो स्पोन्सर अँ, सम्बन्धित जसले मुलुकबाट sponsor गर्यो, गन्तव्य मुलुकबाट स्पोन्सर चाहियो। पहिला पहिलो कुरो उसको के छ भने कतिपय चाहिँ उनीहरूका आफ्नो चाहिँ परिवारकै नातेदारहरू पनि हुन सक्छन् त्यो ठाउँमा, उनीहरूले बोलाएको हुनसक्छ। कतिपय अवस्थामा राजदूतावास मार्फत पनि सिफारिस आउन सक्छ। कतिपय अवस्थामा यहाँबाट पठाउनेहरूबाट पनि त्यो खालको सुनिश्चित एउटा चाहिँ ल यो लिखित रूपमै कुनै कागजहरू हुनसक्छ, अथवा कुनै हिसाबले स्वघोषित रूपमा ल यस्तो यस्तो कारणले म सुरक्षित छु भनेर आफ्नो स्वघोषणा पनि हुनसक्छ। भने केही विषयहरू राखेको हो। यसले चाहिँ महिलाहरूको स्वतन्त्र हिसाबमा आवत जावत गर्न पाउने हक अधिकारमा कुनै पनि हिसाबले बन्देज लगाएको छैन। सुरक्षित होस् भन्ने मात्रै हो, चाहना। बन्देज लगाउने मनसाय पनि होइन। अब यो नाता प्रमाणित भएको हुनुपर्ने, त्यो कागज ल्याउनु पर्ने, त्यो देखाउनु पर्ने, घर परिवारकै कोही छैन साथसाथै एउटा गएको हुनु आदि आदि कुरा हल्ला चाहिँ बाहिर निकै छ। र पहिलो पटक चाहिँ उता कोभिड कालबाट उद्धार गरेको फ्लाइटबाट आउनेहरू पनि धेरै महिला एकदम असुरक्षित थिए भन्ने चाहिँ अध्ययन कार्यदलले यो फेला पनि पार्यो होला, अध्ययन पनि गर्यो। यसमा राम्रो कुरा जोड्नुभयो। अब नेपाली चेलीबेटी दिदीबहिनीहरू कति असुरक्षित छन् विदेशमा भन्ने कुरा हो। अब म पनि यो कोभिड को सन्दर्भमा जो विदेशबाट नेपालीहरूको उद्धार गर्ने चाहिँ अवस्था थियो, एउटा संलग्न भएको हिसाबमा खाडी मुलुकहरूबाटै जुन पहिलो एउटा चाहिँ राज्यले एउटा उद्धारको सुरु गर्यो, पहिलो उडान अब हामीले उद्धार कसरी गर्ने भन्दा नेपाल सरकारले नै अब त्यो त्यहाँ बनाएको थियो कुन कुन कस्ता खालका चाहिँ व्यक्तिलाई पहिला उद्धार गर्ने। त्यसमा सुत्केरी, गर्भवती, बुढाबुढी, अब यो यिनीहरूलाई पहिलो प्रायोरिटी दिएर उद्धार गर्ने भन्ने थियो। पहिलो उडानमा झन्डै झन्डै अब 150 को हाराहारीमा उद्धार भएर आएकोमा सबै अब कोही गर्भवती थिए, कोही सुत्केरी थिए। अब तपाईँ आफै पनि अनुमान गर्नु, ती गर्भवती के उनीहरूको घर परिवार आफ्नो चाहिँ श्रीमानबाट गर्भवती भएका थिए? श्रीमान त छैन। त्यो बच्चा बच्ची के उनीहरूको आफ्नो चाहिँ श्रीमानबाट बच्चा बच्ची हुन सके त? होइन। त्यो जुन उडान भयो त्यसपछि व्यापक रूपमा त्यो बेलामा पनि पत्र पत्रिकामा धेरै चाहिँ अब चर्चा भएको थियो। भनेपछि त्यो पनि एउटा के छ भने हामीले त्यो खालको अवस्था सकभर सिर्जना नहोस्, सुरक्षित रूपमै घर फर्कन सकुन् भन्ने चाहिँ एउटा चाहिँ सरकारको ऊ हो। त्यसरी यसमा हामीहरूले के छ भने यसलाई धेरै बढाइ चढाइ गरेर चाहिँ ल सरकारले चाहिँ अब यो यस्तै बन्देज लगाउनु खालको सिफारिस गर्यो भन्ने हिसाबले बुझ्ने होइन कि यो त एउटा सिफारिस हो। यो सिफारिस समेत आधार राखेर रियालिटी जो वास्तविकता छ त्यहाँ त्यसलाई एकचोटि हेरेर हामीले अब यो सिफारिस हो, सिफारिसको आधारमा बन्ने जुन मापदण्डहरू हुन्छ, अब कानुनहरू हुन्छ, कार्यविधिहरू हुन्छ, त्यसलाई चाहिँ व्यवहारिक बनाउनु पर्छ। यो महिलाहरू सुरक्षित हुनु पर्यो। कहाँ के हो तिनीहरूले मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा, शारीरिक रूपमा पनि यो चाहिँ नि एकदम सुरक्षित तवरबाट काम गरेर यहाँ फर्कने वातावरण हुनु पर्यो। भोलि राज्यले हाम्रा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ बाहिर गएर काम गरेर फर्काउँदैन, गर्व गर्न सकोस्, त्यो रेमिट्यान्स मजाले त्यो चाहिँ योगदान छ है उहाँहरूको बाट पनि भन्ने त्यताबाट गर्न सकोस्। उहाँहरू पीडित भएर आउनुभयो, यस्तो हो, त्यही कारणले फेरि घर परिवार सबै चाहिँ त्यो छिन्नभिन्न नहोस्, त्यसले के छ भने हाम्रो सामाजिक श्रृङ्खला पनि मजबुत होस्, त्यसले छिन्नभिन्न नहोस् भन्ने चाहिँ एउटा उद्देश्य हो। अवसरहरूको अध्ययन कार्यदलले जुन अध्ययन गर्यो यसमा चाहिँ नेपालीहरू भिजिट भिजामा बाहिर जाँदा व्यापक यो बिचौलियाहरूको भयङ्कर ठुलो चलखेल भएको हुन सक्छ भन्ने कुरालाई चाहिँ नि हामीले केन्द्रमा राखेर हेऱ्यौँ कि हेरेन? हेऱ्यौँ, त्यो पनि हेऱ्यौँ। अब त्यो कारण पनि एउटा मुख्य कारण त्यो हो, यसरी भिजिट भिसामा ठुलो सङ्ख्या बढ्नु भन्ने पनि हामी वर्ष दिनमै 75,000 त्यो निष्कर्षमा पुग्यौँ। र त्यही कारणले अब किन त्यो भयो भन्ने बित्तिकै अब चाहिँ हाम्रो जुन प्रक्रियागत कानुनी झन्झटहरूलाई पनि अब चाहिँ यसलाई चाहिँ सहजीकरण गर्दै जान पर्यो। कोही भिजिट श्रम भिसामै जान्छु भनेको छ उसलाई कसरी सजिलै पठाउने त, सहजीकरण कसरी गर्ने, अब त्यो विषयमा हाम्रो कानुन प्रक्रियाहरू पनि मिल्दै जान पर्यो। र उता हाम्रो एम्बेसीहरू उनीहरूलाई पनि केही अझै सक्रिय बनाउने। र हामीले के पनि उ गऱ्यौँ भने सम्बन्धित स्टेक होल्डरसँग पनि हाम्रो योहरूको परामर्श भयो। कुनै टुर प्याकेजमा कोही जान्छ
हो अब यहाँ 10 लाख 5 लाख जतिसुकै कुरा गरौँ, ट्राभल एजेन्सी कुनै ट्राभल एजेन्सी टुर प्याकेजमा लैजाने एजेन्सी ऊ चाहिँ जिम्मेवार छ। उसले ल मसँग 15 जना 20 जना यतिजनामा चाहिँ युए घुमाउन लाँदैछु, मलेसिया लाँदैछु, सिङ्गापुर लाँदैछु, इन्डोनेसिया लाँदैछु, चाइना लाँदैछु र उनीहरूलाई म फर्काएर ल्याउँछु भनेर उसले इमिग्रेसन विभागसँग समन्वय गर्यो भने केही चाहिएन, त्यसमा त समस्या भएन। उसको केही हेरिँदैन कि अब त्यो सम्बन्धित एजेन्सी जवाफदेही हुन्छ, उनीहरूलाई लान्छ, घुमाउँछ, ल्याउँछ। व्यक्तिको खातामा कति छ, आम्दानी कति छ त्यो खोज्नु पर्यो, केही खोज्नु परेन। किनभने अब सबै जिम्मा जमानी त त्यो टुर प्याकेज ट्राभल एजेन्सीले उसले लिइदिन्छ, त्यसमा त समस्या भएन। र कुनै अवस्थामा फेरि के हुन्छ, हाम्रो नेपाल एम्बेसीले नेपाल एम्बेसीसँग सम्बन्धित देशको त्यो जाने व्यक्ति चाहिँ सिधै करेस्पोन्डेन्समा छ र ऊ कहाँ जाने हो, के हो, कोसँग के कामको लागि जाने हो भन्ने हिसाबमा उताबाट एम्बेसीले ल फलानु यस्तो छ उसलाई पठाइदिँदा हुन्छ भन्ने हिसाब रेकमेन्डेसन भयो भने अरू चाहिएन। अरू चाहिँ संस्थागत रूपमा जान चाहनेहरूको के हुने भयो? अब संस्थागत हिसाबमा जाने त संस्था जवाफदेही हुन्छ। अब त संस्थालाई कसरी जवाफदेही बनाउने भन्ने कुराहरू पनि हामीले यसमा सिफारिस गरेका छौँ। त्यसरी यो बाहिर जान खोज्ने, घुम्न खोज्ने, अब आफ्नो काम विशेषले जाने, अब कुनै योग्यता क्षमताको हिसाबले जाने, कसैलाई पनि रोक्ने खालको प्रोभिजन यो चाहिँ प्रोभिजनमा सिफारिस छैन, हाम्रो प्रतिवेदनमा सिफारिसमा छैन। अनि यो नेपाललाई कस्तो भने सर भिजिट भिजा एक्सेस जुन छ नि, भिजिट भिजा एक्सेसमा अब विश्वका धेरै देशहरूले भिजिट भिजाबाट नेपालीहरू आउन थाले भनेपछि एकदम ठुलो शङ्काको नजरले हेर्ने, राम्रो ट्रिट नगर्ने, यो कारण के हो? यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हो कि जस्तो पनि लाग्छ मलाई। नेपालीहरू भिजिट भिसामा होइन कि अब चाहिँ खास नेपाली त श्रमिककै रूपमा आउँछन् भन्ने हिसाबले हेर्ने हो। त्यस्तो मान्यता। नेपालीहरूको ठुलो सङ्ख्या भिजिट भिसामा धेरै मुलुकमा, अब हाम्रो तथ्याङ्कहरू हेर्दाखेरि खास गरी खाडी मुलुकहरू नै देखियो, धेरै खाडी नै देखियो, अन्ततिर त्यो छैन, अन्त धेरै देखिएन, खाडी मुलुकमै देखियो, त्यो पनि खास गरी युएईमै देखियो। युएई अब कतारमा आउँदाखेरि त युएईमा 75,000 हुँदा कतारमा जम्मा 300 हो 300 हो। अब यस्तो छ, अब चाहिँ साउदीले त त्यो बन्दै गरेछ, अब मलेसियाले पनि धेरै सानो सङ्ख्यामा उ गरेको छ, त्यहाँ पनि केही जान्छन् भनेपछि यो अरू मुलुकहरूमा ठुलो सङ्ख्या होइन। र अरू देशले हजुरले भने जस्तो जुन उठाएको प्रसङ्ग शङ्काको दृष्टिले हेर्न भन्ने विषय, नेपालीहरू के हो भने एउटा चाहिँ योग्यता, एउटा दक्षता, श्रमको लागि जान्छ भने पनि दक्ष भएन कि, स्किल हुनु पर्यो, स्किल भएन। जो त बङ्गलादेशी श्रमिक र नेपाली श्रमिककै हेऱ्यो भने खाडी मुलुकमै पनि त्यो ल भारतीय श्रमिक, अब उनीहरूको दक्षताको हिसाबले हेर्दाखेरि सेवा सुविधा सुरक्षा नेपालीको र उनीहरूको त्यति फरक पर्दो रहेछ भन्ने पनि देखियो। भनेपछि यसको अर्थ के, नेपालीहरूको दक्षता अलि स्किल कम हुनु एउटा कारण हो जस्तो लाग्छ। र यी सबैलाई सम्बोधन गर्न त अब हाम्रो समग्र एउटा चाहिँ यो प्रणाली जुन छ, अब नयाँ चाहिँ यङ जेनेरेसन जुन रोजगारको लागि खोज्ने नयाँ रोजगार क्षेत्रमा प्रवेश गर्न चाहेको युवालाई विदेशमा मात्रै हो नि स्वदेशमै पनि दक्ष हिसाबमा तयार गर्नुपर्ने अहिलेको चाहिँ चुनौती पनि हो, आवश्यकता पनि हो। अवसरहरूको अध्ययनबाट मुख्य देखिएको मेन चाहिँ फोकस चाहिँ कहाँनिर भनेदेखि भिजिट भिजालाई बरु अरू कडाइ गर्दै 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 लगेर यसलाई न्यूनतम गर्ने र बरु सहजीकरण छ नि यो श्रमिक भिजा जुन छ नि, लेबर भिजाहरूलाई चाहिँ नि बढी सजिलो बनाउने, जसले गर्दाखेरि ऊ चाहिँ एउटा त मेन एउटा सिस्टममा पनि बस्ने भयो, कहीँ दुःख पायो भने पनि त्यसले चाहिँ नेपाली त्यसका चाहिँ नेपाली आफन्तहरूले पनि सेवा सुविधा पाउनलाई सजिलो हुने भयो हैन, उता एम्बेसीबाट पनि अन्ततिरबाट पनि। तर भिजिट भिजालाई चाहिँ अब व्यापकता दिनु चाहिँ नि भन्दा यसलाई कडाइ गरेकै राम्रो हुन्छ भन्नेतर्फ गयो होइन। यो कस्तो भने भिजिट भिसालाई कडाइ गर्ने मात्रै होइन, श्रम गर्नलाई भिजिट भिसा लिएर जाने प्रवृत्तिलाई कम गर्ने हो। कोही चाहिँ अब विदेश भ्रमण गर्ने योग्य छ नेपाली, म जान चाहन्छु उसलाई रोक्ने कुरो होइन। श्रम गर्ने न्युमा भिजिट भिसाको उपयोग गर्ने प्रवृत्तिलाई रोक्ने हो, निरुत्साहन गर्ने हो। र यसको चाहिँ इम्प्याक्ट भनौँ, अब खास जाने हो श्रमको लागि,
ऊ जान्छ भिजिट भिसा पर्यटकको हैसियतमा। 3 महिने भिजा अब लिएर त्यसले के असर गर्छ त मुलुकलाई, त्यो पनि हामीले हेऱ्यौँ नि। अब पहिलो कुरो त उसले के हो भने ऊ गएर श्रमको रूपमा जाने बित्तिकै हाम्रो जुन कानुन बमोजिम ऊ श्रम वैदेशिक श्रमको हिसाबमा गयो भन्दाखेरि अभिलेखीकरणदेखि हाम्रो रेजिस्ट्रेसनका चाहिँ प्रक्रिया छ राज्यमा, ऊ अभिलेखित भएन। भनेपछि राष्ट्रिय कानुनबाट सम्बन्धित व्यक्ति र उसको परिवारले पाउने सेवा सुविधा केही छ भने त्योबाट वञ्चित भयो। दोस्रो कुरो ऊ उहाँ पुग्छ, उहाँ पुगेपछि उहाँको कानुन अनुसार यदि यहाँबाट श्रम भिसा लिएर जान्थ्यो भने के हुन्थ्यो, हाम्रो कानुन उहाँको कानुन अनुसार उसका सेवा सुरक्षा सुविधाका कुराहरू पनि केही प्रोटेक्टेड हुन्थ्यो होला। भनेपछि ऊ उहाँ जान्छ, सिधै जान्छ। उहाँको कानुनले पनि अब हाम्रो सम्झौता अनुसार उसलाई सुरक्षा गर्न नसक्ने भयो, हाम्रो कानुनले पनि थाहा नपाउने भयो, हाम्रो संरचनाले थाहा नपाउने भयो। पहिलो कुरा सिस्टममै प्रवेश नगर्ने भयो, भनेपछि कानुनी संरक्षणबाट वञ्चित हुन सक्ने भयो। दोस्रो कुरा पर्यटक भएर जाने भनेपछि के भयो, उसलाई विदेशी मुद्रा त चाहियो, विदेशी मुद्रा त दिनु पर्यो, विदेशी मुद्रा दिनु पर्यो। पर्यटक भिसा भनेपछि विदेशी मुद्रा सटाइदिनु पर्यो। एक त यहाँ विदेशी मुद्राको सञ्चित घटिरहेछ। अब ऊ यदि श्रम भिसामा जान्थ्यो भने फ्री भिसा, फ्री टिकटका कुरा हुन्थे, त्योबाट फेरि यहाँ उल्टो उसको खर्च भयो। भनेपछि सर अब जो नि 10 लाख 5 लाखको कुरा ठुलो होइन होइन, विदेश जानको लागि अब ट्र्याक रेकर्ड पनि त्यस्तै देखिनु पर्यो। 2 चोटिसम्म विदेश गएर जाने आउने गरिराखेको, 1 चोटि जाने आउने गरिराखेको, उहाँ नातेदारहरू इष्टमित्रहरू भएको महिलाहरू छन् भनेदेखि पनि त्यही किसिमको नाता प्रमाणितदेखि लिएर सबै चाहिँ नि त्यहाँको चाहिँ प्रक्रिया पुरा गरेको अवस्थामा सुरक्षित हुन्छ। र नत्र भनेदेखि अब भाषा पनि जान्दैन, अङ्ग्रेजी पनि छैन, योग्यता पनि छैन, सिप पनि छैन र आफ्नो आम्दानी पनि छैन, खातामा पैसा पनि नभएको अवस्थामा भिजिट भिजामा कसरी पठाउने भन्ने कुरा त आयो। त्यसकारण अरू कुनै पनि प्रावधान छैन भने 10 लाख रुपियाँ आय हुनुपर्ने, 5 लाख जम्मा भएको हुनुपर्ने, अथवा 5 लाख रुपियाँ मात्रै पनि खातामा करयोगी आय भएको हुनुपर्नेको कारण चाहिँ नि यो आधारमा राखिएको होइन। नत्र भने अरू मेजर्सहरू र अरू मापदण्डहरू पुरा छन् भने 10 लाख 5 लाखको आवश्यकता पर्दैन। हस् त बुद्धि सर, अब अधिक व्यस्तका बिच यो अलिकति विवादास्पद बनेर आइराखेको विषयमा आएर यहाँसम्म आएर स्पष्ट पारिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी बुद्धिसागर लामिछानेसँग बसेर भिजिट भिजा सम्बन्धी अध्ययन कार्य दलको निष्कर्ष के थियो र 10 लाख 5 लाखका कुराहरू के आधारमा आयो, यो सबै विषयमा हामीले कुराकानी गऱ्यौँ। उहाँले छलफलको प्रसङ्गमा पनि भन्दै हुनुहुन्थ्यो अरू कुनै पनि प्रावधान पुगेको छैन भने कमसेकम चाहिँ मासिक आय सम्बन्धित व्यक्तिको कति हो, खातामा के कति छ त भन्ने आधारमा बल्ल विदेशमा भिजिट भिजामा पठाउनु पर्ने अवस्था हुन्छ। होइन भनेदेखि जानलाई घुम्न जाने भन्ने तर एक सुका आफ्नो खातामा पनि छैन, आम्दानीमा पनि छैन भने कसरी पठाउने भन्ने कुरा पनि थियो। यसमा आत्तिनुपर्ने कुराहरू छैन, अरू प्रावधानहरू पनि छन्। अरू प्रावधानहरूले मिट गर्छ भने विदेश जान नेपालीहरूलाई छेकबार छैन भन्ने कुरा पनि उहाँले भन्दै हुनुहुन्थ्यो। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।